प्यारा ओलम्पिक 2024 नेपाललाई ऐतिहासिक पदक दिलाएकी ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनलाई आज पोखरामा नगदसहित सम्मान गरिएको छ। नेपाल ताइक्वान्डो सङ्घले आज पोखरा रङ्गशालामा आयोजना गरेको सम्मान कार्यक्रममा गण्डकी प्रदेश सरकारले पलेसालाई ₹1,50,000, पोखरा महानगरपालिकाले ₹2,22,222 तथा नेपाल ताइक्वान्डो सङ्घ कास्कीले ₹50,500 र सम्मान पत्रबाट सम्मान गरेका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, सामाजिक विकास तथा युवा तथा खेलकुद मन्त्री विद्युकुमार थापा र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले सो सम्मान प्रदान गरे। नेपाललाई प्यारा ओलम्पिकमा ऐतिहासिक पदक दिलाएकी पलेसा गोवर्धनले ताइक्वान्डोको 57 केजीभन्दा कम तौलको प्रतिस्पर्धामा सर्बियाली खेलाडीलाई पराजित गरी काँस्य पदक जितेकी थिइन्। पलेसा गोवर्धन ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी समेत हुन्। सन् 2021 एसिया युथ प्यारामा स्वर्ण जितेकी पलेसा सन् 2010 ताइक्वान्डो खेल्न सुरु गरेकी हुन्। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले पलेसालाई गण्डकी प्रदेश सरकारले मासिक भत्ता उपलब्ध गराउने घोषणा गरे। उनले भने प्रदेश सरकारले गण्डकी प्रदेशका ओलम्पियनहरूलाई गत वर्षबाट मासिक भत्तासहित सम्मानको कार्यक्रमलाई अगाडि बढाएको छ। पलेसा नेपाली खेलकुदमा इतिहास रच्ने खेलाडी भएको नाताले गण्डकी प्रदेशको खेलाडी नभए पनि उनलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा गरेको छु। गण्डकी प्रदेश सरकारका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री विन्दुकुमार थापाले पलेसाको ऐतिहासिक उपलब्धिले खेल क्षेत्रमा नयाँ संचार गरेको बताए। पोखरा महानगरका प्रमुख आचार्यले महानगर राष्ट्रको गहनाको रूपमा रहेका खेलाडीको साथमा रहेको बताए। उनले भने नेपालले लामो समयदेखि ओलम्पिक गेम्समा सहभागिता जनाउँदै आएको छ, तर अहिलेसम्म पदक तालिकामा नेपालको नाम चढेको थिएन। पलेसाले त्यसको अभावलाई सम्बोधन गर्ने स्थानमा पुर्याएकी छिन्। यो सिङ्गो मुलुकका लागि गर्वको विषय हो। पलेसा लगायत खेलाडीहरूको प्रोत्साहन र हौसलाका लागि महानगर सधैँ साथमा छ। प्रमुख धनराज आचार्यले भविष्यमा हुने कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको खेलाडीहरूको प्रेरणाको स्रोतको रूपमा पलेसाको सफलता महत्त्वपूर्ण हुने बताएका छन्।